गुणस्तरीय उत्पादन र शुद्धता को प्रतीक मंगल दीप अगरबत्ती सूर्य नेपाल द्वारा वितरित एक उत्कृष्ट उत्पादन। मंगल दीप अगरबत्ती प्रस्तुत गर्दछ श्री स्वस्थानी कथा भाग 16। ओम श्री परमात्मनं सुस्तानि माते सरियै नमः। अथ षोडशोऽध्याय सोरम अध्यायको पाठ गर्न गइरहेछौं प्रभु। सोर अध्याय श्री सुस्तानी परमेश्वरी भगवतीको सोर अध्यायको पाठ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्ती मुनि, फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरी शैलेश बान्धव वनमा अनेक मृगहरूका साथ आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृग रूप भएर विहार गरिरहेको थाहा पाई आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाइसकेसम्म सबै स्थानमा खोजे कहीँ पनि पाउन नसकेर हार मानी फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरी विन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य हुनाले संसारै शून्य भएको छ, अत हामी माथि दया गरी दुवै जना कैलाशमा सवारी होस। देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे अमरगण, श्लेष बान्धव वनको नैऋत्य कोणमा ठुलो सरोवर छ, शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृगहरू धारणा गरी बस्नु भएको छ, तिमीहरू त्यही जाऊ र दर्शन पाउला शिवजीको। यस्तो शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेकी छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोजी गर्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो, त्यही बथानको माझमा पार्वतीले बताए झैं अत्यन्त राम्रो मृगलाई परैबाट देखेर भिन्ती गर्न लागे, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यही सुन्दर मृगको नजिक जान लागे। देवताहरू आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर वैष्णव भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अत अब चारैतिरबाट घेरा हालेर समातौ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते मृगको सिंहको जरामा विष्णुले माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले उम समा हुना साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीन जनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले त्यो ठुलो अपराध गर्यौं भनेर डराई तिनै जनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभएर देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भए वरदान माग। अनि तिनै देवताले बिन्ती गरे, प्रभु, हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरी हामीहरूको हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौं, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह बाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरे। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णुका हातको टुक्रा पातालमा र ब्रह्माको हातको मृत्यु मण्डलको नेपाल भूमिमा गोकर्ण नाम स्थानमा राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथा स्थानमा राखेर शिवजीलाई प्रणाम गरी उनीहरू आफ्ना आफ्ना समूहमा गएपछि शिवजी पार्वती कहाँ गए उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लंकाको राजा रावण नित्य गोकर्णमा आई शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी बीस भाग धतुरुलको नसाले चोर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरी खुसी तुल्यायो। महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ मसँग जे इच्छा छ माग म दिन्छु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन, शिव जयजीले फेरि एउटा केही नमागी सुख पाउन भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने ईश्वर हजुरकी अत्यन्त मन परेकी पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनि प्रसन्न भएका शिवजीले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगन जगत जननीलाई बोकेर लंका जान भनी हिँड्यो। त्यो भस्मचार भैकुण्डमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारणा गरी मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ आइपुगेपछि विष्णु भन्नुभयो,
त्यहाँ रावण त्यहाँ आइपुगेपछि भन्नुभयो, हे महाशय, तिमी को कहाँबाट आएका छौ? के बोकेर यी बोकेर ल्याए कि को हुन? यीलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लङ्काको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र म लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनेर मोहिनी रूप विष्णु भगवानले हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लङ्काको राजा भएर जसले जे भन्यो उही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई पार्वती दिएर झुक्याउनु भयो, कसैले देखे भने तिमीलाई के भन्ने छन्? हिज कुराको झन् आश्चर्य छ। बरु शिवजी कि प्रियतमा साँच्चीकै पार्वती लैजाने मन भई आफू बसेको आसन मुनि लुकाई राखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यही छाडी कैलाश तर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगे आदर साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित भिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा छाडिदिए, अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाई राखेकी पार्वती मलाई बक्सिहोस्। त्यति सुनेपछि शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लङ्का गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मनन सरोवरमा राख्छ भनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नै पतिव्रता स्त्रीसँग ठट्टा गर्दा गर्दै उच्च स्वरले हाँसो अनि वृन्दाले किन हाँस्नुभयो भनेर पतिलाई सोधिन। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो औभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनी, हे राज महादेवको पत्नी पार्वतीको सामान्य म के राम्री छु र तिनलाई देख्नु पाए हजुर झन के भन्नु नै थियो भन्न सकिन्न। आफ्नो पत्नी वृन्दाको यति कुरा सुनेर जालन्धर उसो भए, पार्वतीलाई छल गर्न जान्छु भनी मायाद्वारा शिवजीको रूप धारणा गरी कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनी पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ठ जालन्धरको छल भन्ने बुझी आफ्ना कणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाले राखे। आफू भित्र गएर विष्णु भगवानको आराधनामा लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनु भएको भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी महादेव, जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका चुबेर पापिष्ठ जालन्धर शिवजीको रूप धारणा गरेर यहाँ आयो म शिवजी ठानेर पाउ धुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको झाल थाहा पाएर हजुरलाई डाकेकी हुँ। अब जे गर्नुपर्दछ त्यस गरी जे गर्नुपर्दछ त्यही गरी बक्स्यो। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगन माता, जगत जननी माता, हजुर माथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्य म अवश्य नाश गर्दछु। तपाईँले चिन्ता लिनु पर्दैन, अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिन्छु। यति भनी विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। श्री स्कन्दपुराणी करारखण्डी मागमाती कुमार अगति सम्वादी श्री सुस्तानी परमेश्वरी व्रत कथा विष्णु मानसरोवर सरोवर गमन नाम षोडशोऽध्याय। ओम भगवते नमः प्रभु देवी प्रपन्नाते हरि प्रसिद्ध प्रसिद्ध माता जगतो खिल छ प्रसिद्ध विश्वे सरपाय विश्वे तमे सरी देवी चरा चरस। ओम भगवती नमः श्री सुस्तानी जगत जननी माता जगत जननी मा भगवती देवी नमः प्रभो।